अध्यक्ष महोदय के बोल्ने बडो फसादको कुरा छ देखेको कुरा बोल्ने कि पढेको कुरा बोल्ने कि सुनेको कुरा बोल्ने कि के कुरा बोल्ने बडो चाहिँ नि दुविधामा छ आज म देखेको कुरा बोल्न खोज्या आफ्नो आँखाले देख्या पढ्या होइन सुने पनि होइन देख्ने एक थरी भन्ने अर्को थरी गर्न सकिँदैन जे देखेको छ ज्यान हत्केलामा राखेर पञ्चायती निरङ्कुश व्यवस्थादेखि अहिलेसम्म देखेको कुरो ठ्वाक भन्ने यही व्रत छ आज मैले गजबको कुरो देखेँ यस्तो गजबको कुरा देखेँ त्यो सपना हो कि त्यो साँच्चीकै हो कि विपनै हो कि त्यस्तो कुरा देख्यो अध्यक्ष महोदय के देख्यो त भने सडकमा सधैँ गुड्ने गाडी आज छैन गजब भो वा कसैले पनि पसल बन्द गर्नुहुन्न है शनिबार पनि होइन ड्याङ ड्याङ पसल पनि बन्द छ अब यो कुरा मैले नभने पनि अरूले देखिहालेका छन् हामी मान्ने यहाँ आयौँ हामी यहाँ यो कुरा भनेनौँ भने हामीलाई बेकुप भन्छ त्यो गाडी किन बन्द भयो आज मोटर किन चलेन आज ती पसलहरू सबै किन बन्द भए प्राय जसो अनि विद्यालयका नानीहरू घर खेलेर बसे किन विद्यालय गएन सारा कर्मचारी हाँस्याङ र फस्याङ गर्दै दौडिँदै हिँडेर आइरह रहेछन् के भाइ गाडीमा चढेर सरकारी गाडी चढेर अझ पाए सुरक्षा समेत लिएर हिन्दीले त नदेख्न पनि सक्छ सोझै चाहिँ नि हिन्दीलाई त भयङ्कर कुरो देखियो नि यो संविधान जारी भएपछि पहिलोपल्ट यस्तो अचम्मको कुरा भयो यति राम्रो संविधान भनेर हामीले व्याख्या गर्यौँ संविधानको बारेमा संसारका उत्कृष्ट संविधानमध्ये पर्छ यो चाहे भारतको संविधान भनौँ चाहे अमेरिकी संविधान भनौँ यति धेरै नारी अधिकार भएको यति धेरै समानुपातिक र समावेशी चिज भएको यस्तो संविधान बन्दा पनि हामीले सडकमा अझ मैले त त्यति हो र कतै पुलिसले दमन गरे हुनाले पो डराएछन् कि भनेर हेरे पुलिस सडकमा छैन सशस्त्र प्रहरी पनि छैन यो के भएको त्यसो भएको हुनाले अध्यक्ष महोदय यो दृश्य यातायात मन्त्रीले कतै सर्कुलर पो गरेछन् कि आज गाडी नचलाउनु भनेर किनभने हाम्रा देशका मन्त्रीहरू निर्देशन जारी गर्नको निम्ति यति माहिर छन् कि एकपल्ट हामीले निर्देशिका मगायौँ भने टेबलभन्दा अल्को निर्देशिका पठाइदिन्छन् कतै शिक्षा मन्त्रीले पो जारी गरेछन् कि स्कुलमा हाम्रो वाणिज्य तथा उद्योग मन्त्रीले कतै केही गरेर उद्योगहरू पो बन्द गर्नु भनेछन् पसल बन्द गर्नु भनेछन् कि यस एकैचोटि जम्मै सवारी चालक घुसुक्कै बिरामी भएछन् बिरामी भएका कारणले पो चलेनछन् कि यो कुरा साँच्चीकै देखेका छ नि यो देखेको कुरालाई राम्रोसँग मनन गर्नु परेन अध्यक्ष महोदय सरकारले यसका कारण केलाउनु परेन पसलेहरू घर घरमै आफ्ना घरमै नातेदारको बिहेमा अलमल्या पो हुन् कि आज र पसल नखोल्या हुन् कि किन यस्तो भएछ यो नेपाली जनताले जान्न पाउने कुरा हो यो देशमा सरकार बाहेक अरू कसैले पनि निर्देशन र सर्कुलर जारी गर्न सक्दैन अध्यक्ष महोदय सरकारले कुनै सूचना जारी गरे अनि मैले चाहिँ थाहा पाइनँ अरू कसैले थाहा पाए कि परिपत्र गरेको पनि मैले त पा देखिनँ एकैचोटि देशभर मौनता छायो किन भयो यसबारेमा नेपाल सरकारले ध्यान दिनु पर्यो कि परेन सबैले देखेको कुरा हो यो मैले मात्र देखे होइन भन्ने कि नभन्ने मात्र कुरा हो पद अनुसार बोल्ने कि नबोल्ने कुरा होला भूमिका अनुसार भक्कै छैन ठ्याक्कै के पनि भएको छैन बुझ्यौ
कारा गाडी चलिरहेछ सबै भरे बेलका रेडियोले आजको दिन सामान्य रह्यो भन्छ कि भन्दैन कुनै प्रभाव देखिएन सधैँ जस्तै दिन दिने जस्तो भयो भनेर भन्छ कि भन्दैन यात्रुहरू विद्यार्थीहरू बिरामीहरू अलपत्रमा परिए यो जनजीवनमा यस्तो प्रकारको अप्ठ्यारो पर्यो त्यसैले म सरकारको ध्यान आकर्षण गर्छु नेपालको एउटा सानो उक्ति छ हाम्रा पुर्खाले बना आगो शत्रु रोग तीन थरीलाई सानो नठान्नु यसलाई बेलैमा उपचार गर्नु यो परमवाणी हामीले सुनेकै हौ अध्यक्ष महोदय त्यस कारणले अब सरकारका मन्त्री संयन्त पदाधिकारीले चाहिँ यो कुरा नदेखे हो कि नसुने हो कि यसबारेमा पनि बडो विडम्बना छ मैले पहिलो कुरा एक च्याप्टरमा यसो भने यसलाई मेरो भनाइलाई नेपालका जनताले नेपालको सरकारले हाम्रो सदनले गम्भीरतापूर्वक लियोस् यो किन यसो भइराखेको छ यस विषयमा राम्रो उपचार गरोस् अब दोस्रो च्याप्टर छ दोस्रो च्याप्टर चाहिँ संसारभरको संविधान पढियो प्राय प्राय संविधानमा छैन नेपालको संविधानको धारा 119:3 चाहिँ ट्वाक्क हामीले एउटा कुरा लेख्यौँ के भनेर लेख्यौँ भने हाम्रो देशको आय व्ययको विवरण अर्थ मन्त्रीले हरेक वर्षको जेठ 15 गते पेश गर्ने छन् सदनमा यस्तो लेख्यो किन लेखा होला त्यो रमाइलो लगाएर लेखा होला त संविधान बनाउने बेला हाम्रो अर्थमन्त्रीले अहिलेपछि फुर्सद हुँदैन 15 गते ट्वाक्क फुर्सद हुन्छ त्यस कारण जेठको 15 गते ठ्याक्क भन्ने भनेर गरे होला त त्यो त्यसका त अर्थ होला छलफल भयो त क्या व्यापक भयो त त्यो हुँदैन भन्ने कुरा नै आयो त्यो दिन अर्थमन्त्री बिरामी भए के गर्ने त्यो दिन भूकम्प आयो के गर्ने ट्वाक्क 15 गते लेख्नु हुन्छ त भन्ने प्रश्न पनि आयो होइन 15 गते लेख्नुपर्छ अड्डी हामीले लियौँ संविधानमा त्यो लेख्यो त्यसको अर्थ थियो जेठ 15 पेस गर्नुहुन्छ जेठभरि सदनमा छलफल हुन्छ अनि असारभरि व्यापक रूपमा विनियोजन हुन्छ साउनदेखि फटाफट देश निर्माणको निम्ति काम हुन्छ भनेर न त्यो लेख्या तर विडम्बना यो वर्ष पनि पहिलोपल्ट यही पटक पनि आजको मितिसम्म विकास निर्माण यो आर्थिक वर्षका कामको बजेट सम्बन्धित कार्यालयमा पुगेको छैन अध्यक्ष महोदय माननीयले बडो दुःख गरेर भेदभाव भयो भनेर राष्ट्रिय सभाका सांसदहरूलाई होच्याएर समानुपातिक सांसदहरूलाई होच्याएर 4 करोड रुपियाँ त लिए केही माननीयको नेतृत्वमा त्यो 4 करोड पनि अलपत्र छ अध्यक्ष महोदय आजको दिनसम्म त्यो पैसा सम्बन्धित ठाउँमा पुगेको छैन सरकार सुन्दैन के गरे यो अब कहिले जुन्छ भन्दा यो महिना के रे यो महिना भन्दा पछि यो चैत्र महिना सुरु हुन्छ अब भोलि 1-2 दिनपछि अनि वैशाख वा जेठमा बल्ल बजेट उहाँ जान्छ असारा गुम गुम खानका निम्ति सारा उपभोक्ता समिति बनाएर खाने कर्मचारी मिलेर खाने मुलुक मारा बजेट मारा गरिब माराहरू एक टन भएर खाने त्यो बजेट सिद्ध्याउने अनि विकास शून्य अनि अर्थमन्त्रीलाई आपत केही काम भएन पैसा खर्च भएन पैसा जम्मै राष्ट्र बैङ्कमै भयो विकासका निर्माणका काम भएन यो प्रकारको काम किन गर्न नसक्या के कारणले छेक्यो श्रावण वा भदौदेखि फटाफट तोकिएका बजेट ड्याङ्का ड्याङ गरेर सम्बन्धित ठाउँमा काम किन हुन नसक्या यसको कारण कर्मचारीलाई दोष लाउने यसको कारण माननीय सांसदलाई दोष लाउने यसको कारण मन्त्री एउटा व्यक्तिलाई दोष लाउने के कारण यो कारण पनि बडो गम्भीरतापूर्वक हेर्नु पर्यो कारण पत्ता लाउनु पर्यो रोग थाहा भएपछि उपचार थाहा हुन्छ उपचार गर्नलाई रोग कहाँ छ त्यो पहिचान गर्नुपर्छ त्यस कारणले देशमा अहिले ठुलो रोग छ त्यो रोगलाई पहिचान गरेर हाम्रो देश समृद्ध नेपाल प्रधानमन्त्रीको भनाइ सुखी नेपाली प्रधानमन्त्रीको भनाइ नारा यसलाई सफल पार्नको निम्ति यो काम गर्नुपर्छ कि पर्दैन
Pradhan Mantri le Bhanni Mantri le Nagarni. Bhayo bhane huncha. Yeskaranle ma Adhyaksha Mahoday Marfat Dhyanakarshan Garaunchu. Dhanyabad.